नमस्कार, बेबील्यान्ड नेपालमा स्वागत छ। हजुरहरूको सहजताको लागि बेबील्यान्ड मल अनलाइन लन्च गरेका छौँ, जहाँबाट हजुरहरूले घरबाटै सजिलै आफ्नो बाबु नानीहरूको लागि अनलाइन सपिङ गर्न सक्नुहुन्छ। र यही उपलक्ष्यमा हामीले गिभ अवेको व्यवस्था मिलाएका छौँ, जहाँ प्रथम पुरस्कार किड्स इलेक्ट्रिक जीप रहेको छ भने द्वितीय पुरस्कार किड्स इलेक्ट्रिक भेस्पा स्कुटर रहेको छ। यस गिभ अवेमा कसरी रेजिस्टर गर्ने त? सबैभन्दा पहिला babylandmall.com मा गएर गिभ अवे पेजमा जानुहोस्। त्यसपछि आफ्नो नाम र इमेल एड्रेस लेखेर एन्टर थिच्नुहोस्। त्यसपछि जोइन एन्ड इमेल न्युज लेटरमा गएर जोइन क्लिक गर्नुहोस्। लगतै आफ्नो फोन नम्बर एन्टर गर्नुहोस् र क्लिक सबमिटमा गएर थिच्नुहोस्। बधाई छ, तपाईले आफ्नो गिभ अवेमा रेजिस्टर गरिसक्नुभयो। तपाईको एन्ट्रिज कति भयो भनेर यहाँ देखाउनेछ। आफ्नो एन्ट्रिज बढाउनको लागि तलका स्टेप्सहरू फलो गर्नुहोस्। याद राख्नुहोस्, जति धेरै एन्ट्रिज बढाउनु भयो त्यति नै धेरै हजुरको जित्ने सम्भावना बढ्दछ। यस गिभ अवेको लागि हजुरहरूलाई धेरै धेरै शुभकामना। भन नानी कता जानी? बेबील्यान्ड, सधैँ जस्तो मेरो फेभरेट बेबील्यान्ड, सधैँ जस्तो हाम्रो फेभरेट बेबील्यान्ड।